नमस्कार। नेपाल टेलिभिजन समाचारमा स्वागत छ, म देवी सापकोटा र म अनिता बिन्दु। सुरुमा प्रमुख समाचार। एसिड आक्रमणका पीडितको कानूनी उपचारका लागि अध्यादेश ल्याइँदै पीडितको उपचार, शिक्षा र जीविकोपार्जनको प्रबन्ध गरिने प्रधानमन्त्रीद्वारा जानकारी। नेपालमा 1246 जना संक्रमित थपिए, काठमाडौँ उपत्यकामा मात्रै 572 जना नयाँ संक्रमित, 24 घण्टामा 5 जनाको मृत्यु। कोरोना महामारी सुरु भए यता मानिसहरूमा मानसिक समस्या बढ्दो, सकारात्मक परामर्शमा मनोचिकित्सकहरूको जोड। विभिन्न देशका लागि राजदूतमा प्रस्तावित 3 जनाको नाम संसदीय सुनवाई समितिद्वारा अनुमोदित, नाममा सर्वसम्मत भएको समितिद्वारा जानकारी। चीनले विकास गरेको कोरोना भाइरस विरुद्धको खोपको परीक्षण तेस्रो चरणमा, पेरूमा खोपको परीक्षण गर्ने तयारी। र अस्ट्रियाका डोमिनिक थिम जारी युएस ओपन टेनिसको सेमी फाइनलमा, फाइनल प्रवेशका लागि थिमले साबिक उपविजेता मेदभेदेवसँग खेल्ने। समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले एसिड तेजाब प्रहार गर्नेमाथि अमानवीय र जघन्य अपराधका कसुरमा कार्यवाही गर्न अध्यादेश मार्फत तत्काल नयाँ कानून बनाइने जानकारी दिनुभएको छ। विभिन्न एसिड आक्रमणका घटनामा पीडितहरूलाई आज भेटेर प्रधानमन्त्री ओलीले छुट्टै कानून निर्माण गरी पीडितको उपचार, शिक्षा र जीविकोपार्जनको प्रबन्ध सरकारले गर्ने पनि बताउनु भएको छ। एसिड आक्रमणका घटना निरन्तर बढेपछि सरकारले आक्रमणबाट पीडितहरूको कानुनी उपचारका लागि अध्यादेश ल्याउने तयारी गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा एसिड आक्रमण पीडितहरूसँगको भेटका क्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले कानुनै निर्माण गरी पीडितको उपचार, शिक्षा र जीविकोपार्जनको प्रबन्ध सरकारले गर्ने घोषणा गर्नुभयो। उहाँले एसिड पीडितको स्वास्थ्य उपचारका लागि त्रिवि शिक्षण अस्पताल, वीर अस्पताल, पाटन अस्पताल र किर्तिपुर स्थित वन अस्पतालमा डेडिकेट युनिट स्थापना गरेर उपचारको व्यवस्था गरिने बताउनुभयो। यस प्रकारका अमानवीय क्रियाकलाप, जघन्य अपराध जसबाट अपूरणीय क्षति र त्यसको असरहरू पनि प्राप्त, त्यस कारणले यो सबै कुराहरूलाई ध्यानमा राखेर कडा सजाय गर्ने, त्यसका निम्ति अन्तर्गत संसदले कानुन पारित गर्नुपर्दछ। तर हामी अहिले संसदमा बसिरहेको र तुरुन्तै संसद बोलाउन COVID-19 को कारणले असम्भव भएको हुनाले सम्भवत अध्यादेशको बाटोबाट जानुपर्छ होला, राष्ट्रपतिज्यूको बाटोबाट। प्रधानमन्त्री ओलीले घटना भएको अवस्थादेखि सम्पूर्ण उपचार खर्च, नियमित औषधि खर्च, पढ्ने उमेर रहेका र पढ्न चाहने जुनसुकै उमेरकाको पढाइ खर्च तथा व्यवसाय तथा रोजगारीका लागि सरकारले जिम्मा लिने गरी कानुन बनाइने पनि बताउनुभयो। शब्द धेरै बिग्रियो, घटना घट्ने बित्तिकैदेखि जहाँ नजिकको हस्पिटलमा पुऱ्याइन्छ त्यहाँको खर्च होस्, अथवा त्यसलाई डेडिकेटेड हस्पिटलमा सिफ्ट गरेर त्यहाँ उपचार गर्नको खर्च होस्, त्यो सबै सरकारले दिन्छ। प्रधानमन्त्रीलाई भेट्न गएका पीडितहरूले वर्तमान कानुन पर्याप्त नभएको र जीविकोपार्जनमा समेत समस्या भएको उल्लेख गरेका थिए। उनीहरूले स्वास्थ्य उपचारदेखि जीविकोपार्जनको व्यवस्था गर्न पनि माग गरेका थिए। अपराधीलाई धेरैभन्दा धेरै सजाय दिनुपर्ने, जुन बल थियो यो एसिड आक्रमणपछि जति हाम्रो यो केमिकलले यो उसले गर्दाखेरि शरीर धेरै कमजोर पनि गरेछ र काम गरेर खान नि अलिक गाह्रै हुन्छ हामी, किनभने यो भनेको सधैँको लागि हामीलाई पीडै छ होइन। योभन्दा अगाडि जस्तै मुस्कान बहिनी र सङ्गीता दिदी जेल खर्काहरूको अगाडि नै कानुन बदलिएको भएदेखि म आज यो अवस्थामा रहदिनँ थिएँ होला।
कोही पढ्दै हुनुहुन्छ, कोही पढाइसक्नु भएको छ, वा कोही पढ्नु भएको छैन भने शिक्षामूलक तालिमहरू सिकाउँ र आत्मनिर्भर बनाऊ, पढिरहेकाहरूलाई कठिन पाठ्यक्रम प्रबन्ध गराउँ र पढिसकेर केही योग्यता हासिल गरिसकेकाहरूलाई कार्यक्रममा गृहमन्त्री रामबहादुर थापा, कानुन मन्त्री शिवमाया तुम्बहम्फे, महान्यायाधिवक्ता अग्नि खरेल, शिक्षा, स्वास्थ्य, उद्योग र अर्थ मन्त्रालयका सचिव तथा अन्य सरकारवाला निकायका प्रतिनिधिको सहभागिता थियो। प्रधानमन्त्री ओलीले आआफ्नो कार्यक्षेत्रको जिम्मेवारी पूरा गर्न सरकारवालालाई निर्देशन पनि दिनुभयो। नेपालमा बितेका 7 वर्षमा 18 जना महिला र 2 जना पुरुषमाथि एसिड आक्रमण भएको तथ्याङ्क छ। क्यामेरामा ध्रुव थापाका साथ सलोजा दाहाल, काठमाडौँ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थायी कमिटिको बैठक भोलि बस्दैछ। गत साउन 13 गतेदेखि स्थगित स्थायी कमिटिको बैठक पार्टी अध्यक्ष द्वयले भोलि 26 गते बिहान 11 बजेका लागि तोक्नु भएको छ। त्यसअघि हिजो 2 अध्यक्षको जिम्मेवारीलाई प्रश्न पार्ने तथा आगामी चैत्रमा महाधिवेशन गर्न प्रस्ताव गर्ने लगायतका प्रस्तावहरू तयार पारिएका छन्। यसै गरी मन्त्रीमण्डल पुनर्गठन निश्चित मापदण्ड अपनाएर गर्नुपर्ने, प्रदेश र स्थानीय तहका कामलाई थप प्रभावकारी बनाउने, पार्टी एकताका बाँकी कामलाई टुङ्ग्याउन निश्चित अवधि तोक्ने लगायतका विषयमा समेत छलफल हुने बताइएको छ। साथै कोभिडको असरलाई कम गर्ने उपायका बारेमा पनि नेकपा स्थायी कमिटिको बैठकमा छलफल गरिने कार्यसूची तय गरिएको बताइएको छ। विभिन्न देशका लागि राजदूतमा प्रस्तावित 3 जनाको सिफारिसलाई संघीय संसद अन्तर्गतको संसदीय सुनवाई समितिले सर्वसम्मतिले अनुमोदन गरेको छ। सिंहदरबारमा बसेको समिति बैठकले सरकारले सिफारिस गरेका जर्मनीका लागि रामकाजी खड्का, बेल्जियम र युरोपियन युनियनका लागि गेहेन्द्र राज भण्डारी र पाकिस्तानका लागि तापस अधिकारीको नाम सर्वसम्मत अनुमोदन गरेको समितिका सभापति लक्ष्मण लाल कर्णले जानकारी दिनुभयो। बैठकमा सरकारले राजदूत सिफारिसमा समानुपातिक समावेशी सिद्धान्तलाई अवलम्बन गर्नुपर्नेमा जोड दिइएको सभापति कर्णले बताउनुभयो। समितिले अनुमोदन गरेपछि राष्ट्रपतिले राजदूत नियुक्त गर्ने संवैधानिक व्यवस्था छ। नेपालमा कोभिड 19बाट 24 घण्टामा 5 जनाको मृत्यु भएको छ। योसँगै मृत्यु हुनेको संख्या 317 पुगेको छ। देशभर 1,246 नयाँ संक्रमित थपिँदा काठमाडौँ उपत्यकामा मात्र 572 नयाँ संक्रमित थपिएका छन्। 1,818 जना संक्रमण मुक्त भएका छन्। पछिल्लो 24 घण्टामा 4 पुरुष र 1 महिला गरी 5 जनाको मृत्यु भएको छ भने हालसम्म मृत्यु हुनेको संख्या 317 पुगेको छ। गत 24 घण्टामा भएको 11,144 नमुना परीक्षणमा नयाँ 1,246 जनामा संक्रमण पुष्टि भएको छ भने 1,818 जना संक्रमण मुक्त भएको तथ्याङ्क छ। हालसम्मको संक्रमित संख्या 50,465 छ भने 35,700 जना संक्रमण मुक्त भएका छन्। काठमाडौँ उपत्यकामा मात्रै गत 24 घण्टामा 572 जना नयाँ संक्रमित थपिएका छन्। तीमध्ये काठमाडौँमा 495, ललितपुरमा 43 र भक्तपुरमा 34 जना रहेका छन्। यति बेला कोभिडबाट संक्रमित 165 जना आइसियुमा र 21 जना भेन्टिलेटरमा रहेको तथ्याङ्क छ। हाल संस्थागत र होम आइसोलेसन गरी सक्रिय संक्रमितको संख्या 14,448 र क्वारेन्टिनमा रहनेको संख्या 5,806 रहेको छ। हाल 5 जिल्लामा 500+ सक्रिय संक्रमित रहेका छन् भने 7 जिल्ला संक्रमण शून्य रहेको छ। उपत्यका बाहिर जाँदा र आउँदा अनिवार्य 14 दिन क्वारेन्टाइनमा बस्नुपर्ने, साथै 72 घण्टापछिको PCR परीक्षणको आधारमा नेपाल प्रवेश दिने निर्णय भएको जानकारी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता प्राध्यापक डाक्टर जागेश्वर गौतमले दिनुभयो। नमुना सङ्कलन गरेको 72 घण्टापछिको PCR परीक्षणको नतिजालाई आधार मानेर नेपाल प्रवेशको अनुमति दिने भन्ने निर्णय गरिएको छ। कथम कदाचित इमर्जेन्सी अपरेसन गर्नुपर्नेमा आरटिपिसिआरको रिपोर्ट छैन भनेर ढिलो भएको कारणले कसैको ज्यान जोखिममा पर्न गएमा कानुनअनुसार कारवाही पनि हुन सक्ने हुन्छ र यसमा चाहिँ विचार पुर्याइदिनु हुन सम्पूर्ण चिकित्सक तथा अस्पतालका प्रमुखहरूलाई हामी अनुरोध पनि गर्दछौँ। यसैबीच मन्त्रालयका प्रमुख विशेषज्ञ डाक्टर रोशन पोखरेलले समयमै पहिचान गर्न सके आत्महत्या कम गर्न सकिने बताउनुभयो।
विश्व आत्महत्या रोकथाम दिवसको अवसरमा उहाँले पछिल्लो समय आत्महत्याको दर बढेको उल्लेख गर्नुहुँदै समयमै पहिचान गरेर उपचार गरी 80% निको हुने भएकाले त्यसतर्फ ध्यान दिनुपर्ने बताउनुभयो। आत्महत्या गरेका व्यक्तिलाई पहिचान गर्न सक्यौँ भने र उहाँहरूलाई पहिले नै काउन्सिलिङको माध्यमबाट अथवा कुनै ट्रिटमेन्टको माध्यमबाट उपचार गर्न सक्यौँ भने पक्कै पनि हामीले यसलाई कम गर्न सक्छौँ। आत्महत्यामा धेरै यसो मानसिक कारण हुने हुनाले 80% आत्महत्यामा चाहिँ हामी उपचार गरेर निको गर्न सक्ने अवस्थामा हुन्छौँ। COVID-19 संक्रमण मुक्त हुनेको दर बढेर 71% पुगेको मन्त्रालयले जनाएको छ। क्यामेरामा रविन दाहालका साथ केशवराज विष्ट, नेपाल टेलिभिजन। विश्रामपछि अब बाँकी समाचार। विश्वव्यापी रूपमा नै आत्महत्या एक जटिल समस्या बन्दै गएको छ। नेपालमा कोरोना महामारी सुरु भए यता आत्महत्याको घटनामा 20-30% वृद्धि भएको तथ्याङ्क छ। कोरोना महामारीका कारण बदलिएको जीवनशैलीले आर्थिक तथा सामाजिक असन्तुलन उत्पन्न भएको छ, जसका कारण धेरै मानिसहरूमा मानसिक समस्या देखिएको छ, जसले मानिसलाई आत्महत्यासम्म पुर्याउने गरेको छ। एक रिपोर्ट। विश्व स्वास्थ्य संगठनको पछिल्लो आँकडा अनुसार विश्वभरमा हरेक 40 सेकेन्डमा एकजनाको आत्महत्याका कारण ज्यान जाने गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोरोना महामारी सुरु भएता नेपालमा विगतभन्दा 20-30% बढी आत्महत्या हुने गरेको जनाएको छ। आत्महत्या मानसिक समस्याकै उपज भएको चिकित्सकहरू बताउँछन्। विश्वव्यापी महामारीको रूपमा फैलिएको COVID-19 संक्रमण नियन्त्रणका लागि सरकारले लकडाउन र निषेधाज्ञा जारी गर्यो, जसकारण मानिसको दैनिकी नै फेरिएको छ। विशेष गरी बदलिएको जीवनशैलीका कारण निम्तिएको आर्थिक तथा सामाजिक असन्तुलन र कोरोना संक्रमणको त्रासका कारण मानसिक स्वास्थ्यसँग जोडिएका समस्याहरूमा वृद्धि भएको छ। COVID-19 संक्रमणको अवस्थामा साथीभाइसँग कुराकानी र छलफल गर्ने वातावरण नहुँदा पनि यो समस्या झनै बढेको मनोसामाजिक परामर्श दिँदै आएका सामाजिक अभियन्ताको भनाइ छ। कोरोना पछाडि चाहिँ विशेष गरी मान्छेहरूमा चाहिँ डर हुने, मरिन्छ कि जस्तो लाग्ने, मान्छेको मन आत्तिने, त्यस्तै गरी मान्छेलाई चाहिँ रक्सी खान मन लाग्ने, त्यस्तै गरी मान्छेलाई चाहिँ निन्द्र नलाग्ने, एन्जाइटी, डिप्रेसन जस्ता समस्याहरू लिएर चाहिँ हाम्रो माझ आउनुभएका छ। र त्यसमा आउनेहरूमा पनि धेरै जसो युवाहरू नै हुनुहुन्छ र युवाहरूमा पनि विदेशबाट आउने युवाहरूले पनि चाहिँ विदेशमा हुने युवाहरूले पनि अब हाम्रो जागिर सक्यो, अब कसरी ऋण तिर्ने होला, नेपालमा गएर के गर्ने होला जस्ता समस्याहरू पनि लिएर आउनुभएको छ। अहिले चाहिँ वास्तवमै साँच्चै यो कोरोना पछाडि चाहिँ मान्छेलाई चाहिँ यो जागिर छुट्ने लगायतका समस्याहरू र अब केहरू बाँच्ने होला, बाँच्न सकिन्छ सकिँदैन, मरिन्छ कि जस्तो लाग्ने समस्याहरू, मन आतिने जस्तो समस्याहरू चाहिँ अत्याधिक रूपमा चाहिँ हामीले पाएका छौँ। कोरोना संक्रमण पश्चात विशेष गरी अनिन्द्रा, एन्जाइटी र डिप्रेसन जस्ता मानसिक समस्याहरू देखिएका छन्। नेपालमा विशेष गरी आत्महत्या गर्ने कारणहरूमा डिप्रेसन, मानसिक असन्तुलन, कुलत, घरेलु हिंसा, सामाजिक वातावरण, पारिवारिक र व्यक्तिगत कारणहरू रहेका छन्। नेपालमा 25-40 वर्षका उमेर समूहको मानिसले आत्महत्या गरेको धेरै पाइएको छ। त्यस्तै लैङ्गिक हिसाबले महिलाहरूले धेरै आत्महत्या गर्ने गरेका छन्। आत्महत्याको पछाडि धेरै मानसिक कारण हुने हुनाले 80% घटनाहरू उपचार गरेर रोक्न सकिन्छ। उपचारमा दुईवटा उपचार हामी पद्धति भन्छौँ प्रायः, एउटा साइकोथेरापी भन्छौँ जसलाई काउन्सिलिङ भनिन्छ। काउन्सिलिङले चाहिँ समाजमा घुलमिल गर्ने, त्यो व्यक्तिसँग गफ गर्ने, त्यसको बारेमा सेयर गर्ने, उसको मनका कुरालाई बाहिर ल्याउन कोसिस गऱ्यौँ भने पक्कै पनि केही न केही फाइदा हुन्छ र त्यो ल्याउँदाखेरि गाह्रो छ, मान्दैनन् भन्दैनन्, तर पनि हामीले कोसिस जारी राख्नुपर्ने हुन्छ। त्यो गर्न सक्यौँ भने केही न केही फाइदा पुग्छ। अर्को एउटा हामी केमोथेरापी अथवा औषधि भन्छौँ। औषधि र साइकोथेरापी दुइटै सँगै लान सकियो भने त्यस्ता व्यक्तिलाई चाहिँ हामीले प्रिभेन्ट गर्न सक्छौँ। अब अर्को कुरा, नियमित व्यायामको रोलको कुराहरू आयो, योगको कुराहरू आयो, ब्रिदिङ एक्सर्साइज, यो सास लिने तरिकाहरूको कुरा आयो, त्यसपछि मुख्य चाहिँ मेडिटेसनको कुराहरू आयो, मेडिटेसन गर्न सकियो, र अन्तिममा भन्दाखेरि यो डायटमा परिवर्तन, टाइममा खाने, टाइममा सुत्ने चाहिँ एकदमै मेन्टेन भएको हुँदैन, त्यसलाई मेन्टेन गर्नुपर्ने जरुरी देखिन्छ। COVID-19 महामारीका कारण अहिले असामान्य परिस्थिति सृजना भएको छ। यस्तो अवस्थामा शारीरिक स्वास्थ्यसँगै मानसिक स्वास्थ्यलाई पनि ध्यान दिन उत्तिकै आवश्यक छ। श्वेता सिन्हा, नेपाल टेलिभिजन, काठमाडौँ। नेपालमा दैनिक सरदर 15 व्यक्तिले आत्महत्या गर्ने गरेको तथ्याङ्क छ। कोरोना भाइरसको संक्रमण बढ्दै गएपछि पछिल्ला दिनमा आत्महत्याका घटना केही बढ्दो क्रममा रहेको चिकित्सकहरू बताउँछन्। आत्महत्या रोकथाम र नियन्त्रणका लागि अपनाउन सकिने सावधानीका बारेमा तयार पारिएको प्याकेज कोरोना केयर अबको प्रस्तुतिमा।
कोरोना भाइरसको त्रासका कारण मानिसहरूमा मनोसामाजिक असर पर्ने गरेको छ। आफै संक्रमित हुँदा होस् वा आफन्त संक्रमित हुँदा नै किन नहोस्, मानिसहरूमा मानसिक समस्या देखिने गरेको छ। त्यसले गर्दा मानिसहरूमा नकारात्मक प्रभाव पर्ने हुन्छ। हुन त आत्महत्या गर्न खोज्नुको कारण एउटै मात्र नहुने मनोचिकित्सकहरू बताउँछन्। एउटै मात्र पक्षले कोही मान्छेले आत्महत्या गर्छ भन्ने होइन, जुन हामी सबै रूपमा जुन बुझेका हुन्छौँ, तनाव पर्यो आत्महत्या गर्यो त्यति मात्र एउटा पक्ष थियो, पटक्कै हुँदै होइन। तर यसमा चाहिँ हाम्रो जैविक कारण, मनोवैज्ञानिक कारण र सामाजिक कारणसँग विषयगत भएका कुराहरू हुन् र यी तिनवटै जैविक, मनोविज्ञान र सामाजिक कारणको तिनवटा अन्तरक्रियाले गर्दाखेरि मानिसले आत्महत्या गर्ने सम्भावना बढेर जान्छ। र त्यसमा जैविक कारण भन्नाले अब के त, फेरि त्यो पनि बुझ्न आवश्यक पर्छ। जैविक कारणमा चाहिँ प्राय जसो भनेको वंशाणुगत कारण चाहिँ 45% चाहिँ वंशाणुगत कारण चाहिँ एकदम धेरै कारण चाहिँ यो वंशाणुगत हुनसक्छ 45%। र अर्को भनेको मनोवैज्ञानिक कारण, मनोवैज्ञानिक कारणमा पनि दुईटा मुख्य कारण भनेको चाहिँ कस्तो छ भने व्यक्तिले आफ्नो भावनालाई कसरी नियन्त्रण गर्छ, उसले आफ्नो भावना आवेगमा आएर भन्न अब आफ्नो गुण पनि हुनसक्छ, अब गुण पनि हुनसक्छ, त्यो गुणलाई कसरी प्रस्तुत गर्छ, समस्यालाई कसरी समाधान गर्छ, त्यो विषय चाहिँ मनोवैज्ञानिक कारणमा निहित हुन्छ। र अर्को भनेको चाहिँ सामाजिक कारण, जसमा चाहिँ अहिलेको यो समयमा यो विषम परिस्थितिमा कुनै पनि व्यक्तिलाई अचानक कुनै न कुनै सङ्कट आइपरेका छन्, चाहे त्यो पारिवारिक सङ्कट होस्, चाहे आर्थिक सङ्कट होस्, चाहे त्यो समाजमा घुलमिल हुन नसकेर आएका सङ्कट हुन्, यी तिनवटै जैविक, मनोवैज्ञानिक र सामाजिक कारणको अन्तरक्रियाले गर्दाखेरि नै मान्छेले चाहिँ आत्महत्याको बाटो रोज्ने हुन्छ, कुनै एउटा कारणले चाहिँ पटक्कै हुँदै होइन। पछिल्ला दिनमा दैनिक 18-20 आत्महत्या गर्ने गरेको देखिएको चिकित्सकहरू भनाइ छ। यो बढ्नुको कारणबारे थप अध्ययन आवश्यक देखिन्छ। हरेक दिन मान्छेहरू हाम्रो नेपालमा चाहिँ 15 आत्महत्या गरेको पाइएको छ। र यो अवस्था चाहिँ तपाईँको अब यो अहिले कोरोनाको महामारीमा मात्र हामीले विषयसँग सम्बन्धित भएर मात्र हेर्नु हुँदैन, पक्का पनि यति बेला बढेको त छ। तर यो बढ्नुको कारण चाहिँ भनौँ न तपाईँको पहिला यही समयको बेलामा चाहिँ 15 आत्महत्या गरेका थिए भने अहिले चाहिँ बढेर 18-20 आत्महत्या गरेको पाइएको छ। डिप्रेसनमा परेका मानिसहरूले आत्महत्या गर्ने सम्भावना बढी हुने गर्दछ। यस्ता व्यक्तिले सुरुमा लक्षणहरू पनि देखाउन थाल्छन्। उनीहरूका समस्या बेलैमा पहिचान गरी समाधान गर्न सकिएमा आत्महत्याबाट रोक्न सकिने मनोचिकित्सकहरूको भनाइ छ। उनीहरूको विचारमा कहिले नाना थरीका कुराहरू आउने, हात्तिने, छटपटी हुने, धेरै भनौँ न इरिटेबल हुने, यस्ता खालका समस्याहरू चाहिँ भावनात्मक रूपमा आउँछन् भने व्यावहारिक रूपमा अब जस्तो कि पहिला मदिरा सेवन नगर्ने मान्छेले मदिरा सेवनको प्रयोग गर्न थाल्यो, पहिला अब उनीहरूले आफूसँग भएका बहुमूल्य चिजहरूको नामसारी अरू कसैलाई दिन थाल्यो, गर्न थाल्यो होइन, अथवा अरूभन्दा एकान्तमा बस्ने, एक्लो भएर बस्न गर्न थाल्यो र आत्महत्या गर्नका लागि अप्नाउने अथवा चाहिने सरसामान सामग्रीहरू उसले खोज्न थाल्यो। र अर्को भनेको मौखिक रूपमा पनि मान्छेले यस्तो खालको विचारहरू हामीलाई पोख्न सक्छन्, जस्तो कि म केही गर्न सक्ने भइनँ, म आफूले अब जिन्दगीमा केही गर्न सकिनँ, म जन्मेको पनि व्यर्थ भयो, यो म चाहिँ मेरो परिवारको लागि, मेरो आफन्तको लागि बोझ भए भन्ने खालको यस्ता खालका मौखिक व्यवहारहरूबाट पनि हामीले के गर्न सक्छौँ त भन्दा यो मान्छेले आत्महत्या गर्ने सम्भावना छ है, बोकेको छ है भनेर आकलन गर्न चाहिँ सक्छौँ यी व्यवहारहरू। हरेक विषयलाई गलत अर्थमा बुझ्ने गर्दा पनि मानिसमा डिप्रेसन हुन सक्छ। कोरोना भाइरसका बारेमा धेरै मानिसहरूको बुझाइ अझै सकारात्मक छैन। कोरोनाबारे प्रष्ट कुरा बुझाउन सकिएमा आत्महत्या र डिप्रेसन कम गर्न सकिनेछ। यो सँगै कुनै मानिस समस्यामा परेको भए उसलाई एकान्तमा राखेर छलफल गरी उसका समस्या समाधान गर्न प्रयास गर्नुपर्छ। त्यति मात्र होइन, उसलाई जीवनको महत्त्व बुझाउन र भएको भ्रम हटाउन सकिए आत्महत्याको बाटो रोज्नबाट बचाउन सकिन्छ। आत्महत्या गर्ने मान्छेले उसका पक्षहरू हुन्छ, जैविक पक्ष, मनोवैज्ञानिक पक्ष र सामाजिक पक्षहरू हुन्छ। पहिला चाहिँ यी पक्षहरूका बारेमा हामीले बुझ्न अति नै आवश्यक छ र यो बारेमा बुझ्न सकियो भने हामीले ती व्यक्तिहरूलाई एकान्तमा राखेर होइन उनीहरूसँग हामीले छलफल गर्न सक्छौँ, उनीहरूसँग विमर्श गर्न सक्छौँ। पहिला यो चाहिँ व्यक्तिगत रूपमा तपाईँ र मैले नै गर्न सक्ने कुराहरू भए। क्षणिक तनावले गर्दा मान्छे आत्महत्या गर्ने तहसम्म पुग्छ। मानसिक समस्या भएका व्यक्तिलाई सान्त्वना दिनुपर्छ। मानसिक समस्या भोगिरहेका वा अन्य जो कहीसँग
जीवनप्रतिको महत्त्वका बारेमा कुरा गर्न विज्ञहरूले सुझाव दिएका छन्। काठमाडौँ उपत्यकामा जारी निषेधादेश खुकुलो भएसँगै चहलपहल बढेको छ। उपत्यकामा आजदेखि केही सार्वजनिक र निजी सवारी साधन चलेका छन्। सार्वजनिक यातायातको हकमा भने ट्याक्सी र 16 सिट क्षमताभन्दा माथिका सवारी साधन मात्र चल्न दिएको छ। माइक्रोबस र टेम्पो चलाउन भने प्रशासनले रोक लगाएको छ। निषेधादेश खुकुलो भएसँगै बजारमा किनमेल गर्नेहरूको चहलपहल पनि बढेको छ। काठमाडौँ उपत्यकाका 3 जिल्ला प्रशासन कार्यालयले आजदेखि निषेधादेश खुकुलो बनाउँदै निजी र सार्वजनिक सवारी साधनमा जोर बिजोर प्रणाली लागू गर्ने निर्णय गरेका थिए। ती प्रशासन कार्यालयले 3 अघि उपत्यकामा निषेधादेश जारी गरेका हुन्। प्रदेश नम्बर 1 सरकारले कोरोना रोकथाम नियन्त्रण र उपचारका लागि स्थानीय तहहरूलाई राहत रकम उपलब्ध गराएको छ। प्रदेश सरकारले स्थापना गरेको कोरोना जनसुरक्षा कोषबाट विभिन्न पालिका र अस्पतालहरूलाई 1,10,00,000 रुपियाँ रकम पठाएको हो। सुनवर्षी नगरपालिका, रतुवामाई नगरपालिका, धनपालथान गाउँपालिका, जहदा र कटहरी गाउँपालिकालाई आइसोलेसन केन्द्र स्थापना र सञ्चालनका लागि रकम पठाइएको छ। यसै गरी उदयपुरको चौदण्डीगढी नगरपालिका, गौरीगञ्ज र कमल गाउँपालिकालाई पनि आवश्यक रकम पठाइएको मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले जनाएको छ। विश्रामपछि बाँकी समाचार। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पदीय दुरुपयोग गरी गैर कानूनी रूपले 16,72,56,496 रुपियाँ बराबरको सम्पत्ति जोड अभियोगमा संघीय आयोजना कार्यान्वयन इकाइ विराटनगरका तत्कालीन इन्जिनियर काशी प्रसाद गुप्ता सहित 13 विरूद्ध विशेष अदालतमा मुद्दा दायर गरेको छ। आयोजनाका प्रवक्ता तारानाथ अधिकारीका अनुसार 2038 पुस 12 ओभरसियर पदबाट सरकारी सेवा प्रवेश गरेका गुप्ताले 2076 असार 5 पदमा बहाल रहँदासम्म गैर कानूनी तवरले सम्पत्ति आर्जन गरेको अनुसन्धानबाट खुलेकाले आज विशेष अदालतमा मुद्दा दायर गरिएको हो। कोरोनाको त्रास र बन्दाबन्दीको माहौलका बीच थारू राजवंशी लगायत मधेसी समुदायका विवाहित महिलाले मनाउने जितिया पर्व सुरु भएको छ। 3 पर्वको पहिलो दिन व्रतालु महिलाहरूले बिहानै स्थानीय खोला, नदी, पोखरी लगायत जलाशयमा गई स्नान गरी पर्वको प्रक्रिया सुरु गरेका छन्। उनीहरूले घेरौलाको पातमा पिन, तोरीको तेल, घेरौलाको फूल, सिन्दुर चढाएर जित वाहन भगवानको पूजा आराधना गरी पर्वको सुरुवात गरेका हुन्। जित वाहन पर्व समेत भनिने यस अवसरमा तराईका विभिन्न ठाउँहरूमा जित वाहन देवताको मूर्ति पनि स्थापना गरी पूजापाठ गरिएको छ। स्थानीय प्रशासनको कडाइका बीच जितियाका व्रतालुहरू बिहानैदेखि पूजा र प्रसाद किन्नका लागि बाहिर निस्कदा बजारमा केही चहलपहल बढेको छ। बाढी पहिरोले बागलुङको बुर्तिबाङ ढोरपाटन सडक खण्डमा क्षति भएपछि आवत जावत बन्द भएको छ। सडक सञ्चालनमा नआउँदा बोबाङ र अधिकारी चौरका स्थानीयहरूलाई खाद्यान्न लगायतका अत्यावश्यक वस्तुको अभाव हुन थालेको छ। सडकको समस्याका कारण त्यस क्षेत्रमा उत्पादित आलु, स्याउ, जडीबुटी लगायतका सामान बुर्तिबाङ बुटवलसम्म लैजान पनि कठिन भएको छ। गत भदौ 17 आएको बाढीमा परि बेपत्ता भएका 21 अझै पनि बेपत्ता नै छन् र 19 शव फेला परेको छ। बुर्तिबाङमा राखिएका विस्थापितहरूलाई सडक सञ्चालन नहुँदा पर्याप्त मात्रामा राहत उपलब्ध गराउन नसकिएको अधिकारीहरूले बताएका छन्। बन्दाबन्दीका कारण भौतिक पूर्वाधारका कतिपय कामहरू रोकिए पनि झापाको दमकमा निर्माणाधीन भ्यू टावरको काम भने निरन्तर भइरहेको छ। 1,56,00,000,000 रुपियाँ लागतमा 100 मिटर अग्लो भ्यू टावरको काम भने अहिले धमाधम भइरहेको हो। लकडाउनले धेरै क्षेत्रको निर्माणको काम प्रभावित भइरहेको बेला झापाको दमकमा नेपालकै अहिलेसम्मको नमुना र ठूलो बजेटको भ्युटार निर्माणको कार्य भने रोकिएको छैन। लकडाउनको सुरुवातमा कामदार र निर्माण सामग्री अभावले केही दिन काममा ढिलाइ भए पनि त्यसपछि लगातार काम भइरहेको सघन शहरी विकास कार्यालय झापाका इन्जिनियर भूपेन्द्र कुमार यादवले बताउनुभयो। बाउन्ड्री वाल कम्प्लिट गरिसकेका छौँ, त्यसपछि हाम्रो एउटा टेम्पोररी क्यानल चाहिँ डाइभर्ट गर्ने काम त्यो पनि गरिसकेका छौँ र मेन संरचनाभित्र चाहिँ हामीले प्रोटेक्सन वाल
सकाएर अहिले एक्सकभेसनको काम सकाएर हामीले चाहिँ अब मेन बिल्डिङको पाइलको लागि तयारी अवस्थामा छौँ। शहरी विकास मन्त्रालय अन्तर्गत शहरी विकास तथा भवन निर्माण विभाग मार्फत 1,56,14,00,000 बजेटमा 18 तले सुविधा सम्पन्न व्यापारिक भवन सहित 100 मिटर अग्लो भ्यू टावर अबको 16 महिनामा निर्माण सम्पन्न गर्नुपर्नेछ, जसको मुख्य जमिन मुनि 48 मिटरसम्म गहिरो गाडिने 279 पाइल मध्ये झण्डै 200 हारारीमा गाडिसकिएको चाइनिज निर्माण कम्पनी JCGIEC आशिष र ओम साइरम जेबीका सब इन्जिनियर जितेन्द्र शर्माले बताउनुभयो। 289 पाइलिङ थियो, अहिले चाहिँ टुटेर बाँकी छ, तोकेको समय हामी त प्रयास गर्छौँ। पछिल्लो समय दमकमा कोरोना भाइरस संक्रमण बढ्दै गएकोले निर्माणधीन क्षेत्रको घेराबाराभित्र अन्य मानिसको प्रवेश रोकिएको छ। भाइरस संक्रमणको जोखिम बढ्ने भन्दै बाहिरभित्र आवाजावतमा रोक गरिएको निर्माण क्षेत्र सुरक्षा कर्मीले बताएका छन्। बाहिरको मान्छेलाई भित्र ल्याउन दिएको छैन, अब अति नै आवश्यक परेको कम्पनीको मान्छे आउनुहुन्छ, भित्रको काम गर्ने कामदारलाई बाहिर जान दिएको छैन। नेपालकै गौरवशाली योजनाको रूपमा हेरिएको व्यापारिक केन्द्र सहितको नमुना भेटावरको मुख्य फाउन्डेसनको काम सकिन लागेको छ। लकडाउनको सुरुवातमा केही समस्या आए पनि पछिल्लो समय झन्डै 100 कामदार लगाएर धमाधम काम भइरहेको निर्माण कम्पनीले जनाएको छ। डिकेश लामा, नेपाल टेलिभिजन, प्रदेश नम्बर 1, झापा। अन्तर्राष्ट्रिय प्रसङ्ग, चिनिया कम्पनी सिनोफार्मले कोरोना भाइरसको खोप परीक्षण पेरुमा सुरु गरेको छ। सो खोप परीक्षण तेस्रो चरणमा रहेको चिनिया अधिकारीहरूले जनाएका छन्। तेस्रो चरणको यो परीक्षणका लागि 6,000 स्वयंसेवक तयार गरिएको छ। तीमध्ये 3,000 खोप परीक्षण भइसकेको छ भने अन्य 3,000 परीक्षण गर्न बाँकी रहेको सञ्चार माध्यमहरूले जनाएका छन्। यसअघि सो खोप चीन र अन्य राष्ट्रमा परीक्षण गरिएको बताइएको छ। भारत सरकारले खरिद गरेका फ्रान्समा निर्मित 5 राफेल लडाकु विमान भारतीय वायुसेनामा बिहिबारदेखि समाहित भएका छन्। चीनसँगको सीमा क्षेत्रमा तनाव बढिरहेको अवस्थामा नयाँ लडाकु विमान भारतीय वायुसेनामा प्रवेश गराइएको हो। अम्बालास्थित हवाई अखडामा आयोजित समारोहमा ती राफेल हस्तान्तरण गरिएको हो। चीन बाहेक भारत र पाकिस्तान बीच पनि काश्मीर विषयलाई लिएर सीमा क्षेत्रमा तनावको स्थिति रहँदै आएको छ। राफेल विमान खरिद गर्ने सम्बन्धमा भारत र फ्रान्सबीच सन् 2016 $8.78 करोड को एक सम्झौता भएको थियो। सम्झौता बमोजिम फ्रान्सले सन् 2022 36 राफेल विमान हस्तान्तरण गर्नुपर्नेछ। हालसम्म रुसी लडाकु विमानमा निर्भर रहेको भारतमा अब फ्रान्सेली राफेल विमान पनि उपलब्ध भएको छ। नेपाल स्टक एक्सचेन्जको कारोबार प्रणालीमा आएको समस्याका कारण थपिएको समयमा समेत आज सेयर कारोबार मापक नेप्से परिसूचक दोहोरो अङ्कले बढेको छ। बिहान 11 कारोबार खुलेदेखि नै आज प्रणालीमा समस्या देखिएको थियो। लगानीकर्ताले सेयर खरिद र बिक्रीका लागि कुनै अर्डर नै गर्न नपाएको तथा धितोपत्र दलाल कम्पनीसँगको सम्पर्क सञ्जालमा समस्या आएको थियो। कारोबार समय 3 रहे पनि समस्या समाधानपछि नेप्सेले समय थप गरी 5 पुर्याएको थियो। सो अवधिका कारोबार मापक नेप्सेमा दोहोरो अङ्क अर्थात् 12.49 वृद्धि भई 1,520.69 पुगेको छ। यस्तै सेन्सिटिभ परिसूचक 1.71 वृद्धि भई 301.38 पुगेको छ। कुल 189 कम्पनीको 42,62,698 किता सेयर 2,17,68,283 रुपियाँमा खरिद बिक्री भयो। कारोबार भएका कुल 12 उपसमूहमध्ये आज 3 उपसमूहको सेयर ओह्रालो लाग्दा 9 उपसमूहको सेयर भने वृद्धि भएको छ। प्रसङ्ग आर्थिक समाचारकै, बन्दाबन्दीका कारण लामो दूरीको यातायात तथा बजार बन्द हुँदा झापाका उखु बारीमै सुक्न थालेका छन्। समयमै बिक्री नहुँदा 100 जमिनमा लगाइएको उखुको बोट मर्न थालेको छ। लाक्राबाट रस खानका लागि मात्रै प्रयोग गरिने र चिनी उत्पादनमा प्रयोग नहुने जातको उखु भएका कारण चिनी मिलहरूलाई बिक्री गर्न नसकिएको किसानहरूले बताएका छन्। प्रमुख बजार काठमाडौँ, पोखरा लगायतका स्थानहरूमा उखु पुर्याउन नसक्दा बारीमै बोट मरेको किसानहरूले बताएका छन्।